धेरै राम्रो भइरहेको छ. अब म चाहिँ यो भन्दिनँ कि हामीले धेरै पछि खेलिरहेको छौँ, किनभने युएसए ओमानपछि हामीले प्रधानमन्त्री कप पनि खेल्यौँ अनि लगायत हामीले बेयर कप पनि खेल्यौँ. साथै अब यो टुर्नामेन्टमा अनफोर्चुनेटली यो पानीको सिजनले गर्दा चाहिँ खासै प्र्याक्टिस गेमहरू चाहिँ खेल्न पाएन, अनफोर्चुनेट द्याट पार्ट. तर त्यो एक्सक्युज गर्ने अब पार्ट छैन, किनभने हामी त्यही कारणले सायद दुई तिन हप्ता अगाडि नै गइरहेको छौँ गेमहरूभन्दा. सो तयारी राम्रो छ, यहाँ पनि अब सबैजना चाहिँ मेन्टली टफ नै हुनुहुन्छ अनि प्रिपेयर पनि हुनुहुन्छ. आई होप लुकिङ फरवर्ड टु हजुर. हेर्नुहोस् इज समवन हिज प्रेजेन्स मेक्स ए डिप बिग डिफरेन्स होइन. सो अब त्यो प्रेजेन्स नहुनु चाहिँ अब हाम्रो लागि अब भनौँ न अनफोर्चुनेट नै हो. साथै अब यहाँबाट मुभ अन गर्नुपर्ने एकदम जरुरी छ, बिकज भनौँ न एउटा समय आउँछ तब सबै प्लेयरहरू रिटायर हुन्छ होइन. सो अब मिस हुनेछ सबै कुरा उहाँहरूको चाहिँ होइन, अब द वे हि कन्डक्ट्स एभ्रिथिङ इन अन द फिल्ड अनि त्यसपछि साथसाथै उहाँको गाइडेन्सहरू. तर ह्याभिङ सेड द्याट अब त्यो कुरा अब हामीले बिर्सेर अगाडि बढ्नु एकदमै जरुरी छ सबै प्लेयरहरूले, किनभने अब भोलिको दिनहरूको लागि सबैको लागि सजिलो हुनेछ. सो आई होप अब मैले अघि नै एउटा इन्टरभ्यूमा पनि भने जस्तै यहाँ पनि अब यो भन्न चाहन्छु कि सायद यो टुर्नामेन्टमा हामीले राम्रो गर्यो भने सायद दिस वुड बी समथिङ वी क्यान डेडिकेट टु. अहिले नयाँ कोच हुनुहुन्छ होइन, उहाँसँग थुप्रो उहाँसँग प्रिपेरेसन चाहिँ कसरी अगाडि कस्तो पाउनु भएको? आई थिङ्क इज नो मोर न्यू टु अस बिकज इट्स बिन अलमोस्ट वान इयर होइन उहाँ चाहिँ यहाँ हुनुभएको छ. यो फर्मेट त नयाँ हुनुहुन्छ उहाँको लागि चाहिँ, अब नेपालसँग चाहिँ फर्मेट नयाँ हो आई थिङ्क. तर अब प्रिपेरेसन एकदम राम्रो छ होइन, अब एकदम धेरै एक्सपिरियन्स छ उहाँसँग पनि, हामीले उहाँको गाइडेन्स दिइरहेको छौँ, नलेज सकेसम्म जति हुन्छ हामी उहाँसँग दिइरहेको छौँ. सो सबै कुरा ठिकै छ. एक दुई दिन हजुरले अब अलि हट हुन्छ, कुराहरू लाग्न सक्छ मनमा होइन, तर त्यसपछि अब तपाईँले त्यही अघि नै भने जस्तै त्यो लाइफ इज ए साइकल, यु जस्ट किप मुभिङ अन फरवर्ड. सो अब त्यो सबै कुराहरू बिर्सेर अब वाट नेक्स्ट होइन, अब भेरी फर्चुनेटली अब नेपालको गेम छ होइन, अब मानौँ त्यो दुई तिन महिनाको अन्तरालमा केही नभएको भए सायद केही कुराले हट गर्थ्यो होइन. बस ब्याक अन द फिल्ड, ह्याप्पी टु बी विथ गाइस होइन, सबैजना अब त्यही अब ओमान सिरिजको लागि नै हामी प्रिपेयर गरिरहेको छ. नेसनल टिमसँग आफ्नो ड्युटी भनौँ फरेन लिगमा खेल्ने अवसर पाउँदाखेरि जुत्दाखेरि चाहिँ नेसनल टिमलाई प्रायोरिटाइज गर्दा अलिकति भनौँ न एउटा प्रोफेसनल डेभलपमेन्ट चाहिँ अलिकति रोकियो जस्तो लाग्छ कि के लाग्छ? अब यो अब मैले सुरुमा खेल्नुभन्दा अगाडि अब क्रिकेट खेल्नुभन्दा अगाडि चाहिँ कहिले पनि यो सोचेर खेल्दिनँ कि म आइपिएल खेल्छु अथवा के खेल्छु, मैले नेपाल खेल्छु भनेर मैले सोचेको थिएँ होइन. सो अब नेपाल फर्स्ट प्रायोरिटीमा राखेको जहिले पनि, अब चाहे त्यो हाम्रो इस्टर्न रिजन क्रिकेट टुर्नामेन्ट होस् अथवा कुनै पनि होस्, सानोभन्दा सानो ठुलोभन्दा ठुलो कन्ट्रिब्युट बियोन्ड प्रायोरिटी अन सधैँको लागि त्यो हुनु पनि पर्छ. आउने एउटा पिँढीलाई पनि के भन्न चाहन्छु भने अब कन्ट्रीलाई प्रायोरिटी दिनु एकदमै जरुरी छ, बिकज वी जस्ट ग्रो अप फ्रम हियर होइन, हामी त यहीँबाट गएको. सो पहिला कन्ट्री अनि त्यसपछि चाहिँ सेभरल डिफ्रेन्ट फ्रेन्चाइज लिन्छ सबैको लागि. जस्तो मैले फेरि त्यही क्वेसन गरेको छु, जस्तो अब यो कतिपय आइपिएलमा पनि नभएको छ, अब यो कति ढिलो लिगहरू थियो नि त, थुप्रो लिगहरू थियो, त्यो लिगमा एउटा एकदम राम्रो पर्फर्मेन्स गरेको थियो, फेरि ब्याक हुँदैन एउटा चान्स पनि थियो होइन, त्यो धेरै चिज मिस हुँदाखेरि चाहिँ प्रोफेसनल करियरमा अलिकति इफेक्ट पऱ्यो कि जस्तो लाग्छ. छैन छैन त्यस्तो, मलाई चाहिँ त्यस्तो किन किनभने अब तिन वर्ष जति पनि खेलेँ फन फ्रेन्चाइजले हो सबैमा राम्रो भयो, अब ओभरअल स्टेप्सहरू पनि एकदम राम्रो छ जुन पनि टुर्नामेन्टमा गएको छु. सो आई थिङ्क दिस इज समथिङ द्याट विल गिभ मी बिट अफ बुस्ट कि अगाडि बढ्नको लागि अरू टिमहरूले स्टिल दे लुक फर मी कहीँ न कहीँ कुनै न कुनै वेमा. अब अनफोर्चुनेटली यो सिपिएल पनि मिस भयो यो पालि होइन, अब तर ह्याभिङ सेड द्याट अब त्यो सबै कुराहरू अब पछाडि छोडेर अब नेसनल क्याम्पको त हुने गर्ने जरुरी छ, अब आउने गेमहरू बिग बेस लगाएर अब सबै कुराहरू अझै बाँकी छ. अब एज लङ एज कन्ट्रीको गेमहरूसँग जुत्दैन भने आई डोन्ट थिङ्क कुनै प्रब्लमहरू हुँदैछ. होइन होइन अब अहिलेसम्म केही न्युज आएको छैन, केही पनि थाहा छैन अहिलेसम्म, किनभने अब नेपालको गेम छ, त्यसपछि अब अहिलेसम्मको लागि त इपिएलको लागि रेडी छु यो वर्षको इपिएलको लागि, तर आइपिएलको लागि चाहिँ अहिलेसम्म के भन्नु चाहन्छु. आइपिएल भइहाल्यो भने चाहिँ चान्सेस अहिले पनि छ त, अलिकति टाइम थपाएको छ बिच अहिले होइन, त्यो भइहाल्यो भने अब इपिएल छोडेर पनि आइपिएल जान्ने होला. अब
हेरौँ अब किनभने अब कहाँ अपर्च्युनिटी राम्रो हुन्छ होइन त्यो हामीले हेर्नुपर्ने जरुरी छ. अब अहिलेसम्मको लागि चाहिँ इपिएल अहिलेसम्म इपिएल नै भएको छ. त्यो छवटा म्याचलाई चाहिँ कसरी हेर्नुभएको छ नेपालको म्याचको बारेमा? अब सबैको लागि चारवटै गेम इम्पोर्टेन्ट छ, तर छको छ गेम चाहिँ हो भनौँ न ऱ्याङ्किङसँग सबै कुराहरू हामीले थप्दै जाँदा चाहिँ सबै छको छ गेम नै इम्पोर्टेन्ट छ. तर मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो चाहिँ त्यो चार गेममा एकदम धेरै भनौँ न त्यो गेमहरूको लागि हामी धेरै प्रयत्न गर्दैछौँ कि सकेसम्म त्यो चारकै चार गेम जितौँ र सबैजना क्यापेबल छ त्यो गर्नको लागि. अन्त फेरि अहिले हामी इन्टुजियास भइरहेको छ सबैभित्र, होइन त्यो एउटा उत्साहित छन् सबैजना प्लेयरहरू. र अस्तिको त्यो टुर्नामेन्टले पनि झन् थप ऊर्जा दिएको छ सबै प्लेयरहरूलाई. सो अब यो चारको चार गेम एकदमै इम्पोर्टेन्ट छ. साथै अब पिएनजीको दुईवटा गेम चाहिँ हो भनौँ, हामीले जुन अनफर्चुनेटली यहाँ चाहिँ प्र्याक्टिस पाएनौँ, सायद त्यो दुईवटा गेम चाहिँ हाम्रो लागि एकदम राम्रो अपर्च्युनिटी हुनेछ होइन मेन मेन गेमहरूभन्दा. अब लास्ट टाइम युएसएसँग खेल्दाखेरि चाहिँ हामी सबैलाई थाहा छैन एकदम लो स्कोरमा चाहिँ हामीले गर्नुभएको र आफ्नो प्रदर्शन पनि एकदम राम्रो हुन्छ. सरी लास्ट टाइम चाहिँ युएससँग खेल्दा हामीले एकदम लो स्कोरमा यहाँ समेटेको थियौँ र आफ्नो प्रदर्शन एकदम उत्कृष्ट भएको थियो. ओमानको कन्डिसन चाहिँ अलिकति फरक छ, कसरी लिनुभएको छ ओमानलाई र त्यसपछि युएसएलाई विशेष गरी? हजुर हेर्नुहोस् अब कस्तो छ भने अब यति ठाउँमा खेलिसक्यो होइन, देयर इज नो एक्सक्युज कि अब म पिच यस्तो छ अथवा त्यस्तो छ. अब गएर बोलिङ गर्ने हो, राम्रो बोलिङ गर्ने होइन. सो अब एज लङ एज आम किपिङ द बल अन राइट प्लेस त्यसपछि चाहिँ आई थिङ्क सबैलाई गाह्रो नै हुनेछ होइन. अब मैले नै आफैले केही गल्ती मिस्टेक्सहरू गरेँ भने त्यो इन्डिभिजुअल सँगसँगै टिमलाई पनि धेरै इफेक्ट गर्नेछ. तर अब पिचहरू त्यहाँको डेफिनेटली नेपालभन्दा अलि डिफ्रेन्ट हुनेछ, ग्रास विकेट हुन्छ, फ्ल्याट विकेट हुन्छ. तर अब भनौँ न अब हामीसँग त्यही अनुसारले बोलरहरू पनि छ, प्लान्सहरू पनि त्यही अनुसारले रेडी छ. सो अब जस्ट लुकिङ फोर टु कि अब त्यहाँ गएर अब कसरी इम्प्लिमेन्ट गरेर प्लान्स. अब रिदम चाहिँ कस्तो अहिले? हजुर एकदम राम्रो छ अहिले, सब प्र्याक्टिसहरूमा राम्रो भइरहेको छ. सो यसै रिदमलाई चाहिँ यही मोमेन्टमलाई चाहिँ क्यारी गरिरहेको छ.